रेडियो कान्तिपुर रेडियो राष्ट्रको सत्तारूढ दलको चुनावी घोषणा पत्रमा स्वास्थ्य सेवा निशुल्क गर्ने महत्वाकांक्षी आश्वासन महामारी हुँदा भने जनताको थाप्लोमा। श्रमिक सूचना बैंक स्थापना गर्ने सरकारको तयारी। 1 अर्ब रुपियाँ बजेट विनियोजन, 50,000लाई रोजगारी दिने सरकारको तयारी। चौतर्फी आलोचनापछि सांसदहरूद्वारा दशैं भत्ता फिर्ता गर्न शुरू। प्रधानमन्त्री र मन्त्रीहरूले समेत दशैं भत्ता बापतको रकम कोरोना कोषमा राख्ने। अमेरिकामा कोरोना संक्रमण दर पुनः उच्च हुँदै पछिल्लो 24 घण्टामा 70,000 जनामा संक्रमण पुष्टि। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा राजस्थानद्वारा चेन्नई 7 विकेटले पराजित। हारसँगै चेन्नई अंक तालिकाको पुछारमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेशु। समाचार अब विस्तारमा। तत्कालीन वाम गठबन्धनले एमाले माओवादी केन्द्रको चुनावी घोषणापत्रको 9 नम्बर बुँदामा सबै नागरिकलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै लेखिएको छ। स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन सुनिश्चित गरिनेछ। यस्तै नाराहरूका कारण चुनावमा गठबन्धनले बहुमत ल्याएपछि दुई पार्टी एकीकरण भएर नेकपा बन्यो। नेकपाको बहुमत रहेको संघीय संसदले संविधानमा व्यवस्था भएको निशुल्क आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवा पाउने हक कार्यान्वयन गर्न 2075 भदौ 21मा जनस्वास्थ्य सेवा ऐन पारित गर्यो। सो ऐनको दफा 3 को उपदफा 4 ग मा सरुवा रोगको निशुल्क उपचार गर्ने व्यवस्था गरिएको छ। तर संवैधानिक व्यवस्था कार्यान्वयन गर्न बनाएको कानून विपरीत नेकपा नेतृत्वकै सरकार चाहिँ कोरोना महामारीको उपचार खर्च संक्रमित आफैले बिहोर्नुपर्ने भन्दै पन्छिएको छ। स्वास्थ्य मन्त्रालयले आइतबार विपन्न बाहेक अन्यको उपचार सरकारले गर्न नसक्ने घोषणा गरेको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यस्तो घोषणा आएसँगै सर्वसाधारण, विपक्षी दल र सत्तारूढ दलकै नेताहरूले विरोध गरेका छन्। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले यही विषयलाई केन्द्रित गरेर हिजो साँझ ट्वीट गर्नुभएको छ। नेपाली जनताको बलिदानपूर्ण महान संघर्षको परिणामस्वरूप प्राप्त परिवर्तन र त्यसलाई संस्थागत गरिएको नेपालको संविधानको व्यवस्था विरुद्ध हामी कोही पनि जानु हुँदैन। संविधानका सकारात्मक पक्षहरूको रक्षा गर्दै लोकतन्त्रलाई अझ उन्नत बनाउने दिशामा अघि बढ्नु हामी सबैको जिम्मेवारी हो। स्वास्थ्य मन्त्रालयले गरेको यो निर्णयबारे तत्काल पार्टी बैठक राखेर छलफल हुनुपर्ने उहाँले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, कोरोना संक्रमित झन बढिरहेका छन्, अबको अवस्था भयानक बन्दैछ। सरकारले लिएका नीतिहरूको समीक्षा गरेर व्यवस्थापन सम्बन्धी थप निर्णय गर्नुपर्ने भएको छ। यस विषयमा पार्टीमा गम्भीर छलफल गर्नु जरुरी छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मुलुकमा 1 जना संक्रमित भएका बेला राष्ट्रिय सभाको चैत 2 को बैठकमा भन्नुभएको थियो, कोरोनाबाट बिरामी भएको पुष्टि भए उपचारको सम्पूर्ण जिम्मा सरकारले लिन्छ। कोरोना नसार्ने कुराका लागि प्रत्येक नागरिकले सावधानी अपनाऊ भन्ने सरकारको आग्रह हो। 7 महिना अघि उहाँले संसदमा बोलेको रेकर्ड जसले पनि सहजै सुन्न सक्छ। तर उहाँले भने जस्तो न पीसीआर परीक्षण निशुल्क भयो, न त संक्रमित आइसोलेसनमा बस्न बाध्य पाए। हुँदाहुँदा सरकारी अस्पतालमा उपचार समेत संक्रमितले आफ्नै खर्चमा गर्नुपर्ने निर्णय भयो। यो निर्णयले पार्टीलाई समेत असर पार्ने नेकपाका नेताहरू बताउँछन्। नेकपाका एक स्थायी कमिटी सदस्यले भने यो निर्णय पार्टीलाई सिध्याउने खालको छ। जतिजना संक्रमित भइरहेका छन् उनीहरूको सरकारबाट पाएको सेवाको लेखाजोखा राखेका छन्। सरकारले कोरोना नियन्त्रणमा गरेको कामले पार्टीलाई सिध्याउने चिन्ता भयो। कोरोना परीक्षण र उपचारमा सरकारले शुल्क लिन थालेपछि संक्रमण तीव्र विस्तारको जोखिम बढ्ने चेतावनी विज्ञहरूले दिएका छन्। सामान्य लक्षण देखिएका शंकास्पद व्यक्तिले परीक्षण नै नगर्ने भएकाले समुदायमा संक्रमण व्यापक फैलिने उनीहरूले बताएका छन्। विज्ञहरूले कोरोना उपचारमा शुल्क तोकेपछि हुने महामारीले मुलुकको अर्थतन्त्रलाई नै प्रभाव पार्ने चेतावनी दिएका छन्। उनीहरूले शुल्क लिने निर्णय यही सरकारले ल्याएको जनस्वास्थ्य ऐन 2075 विपरीत रहेको बताए। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भन्नुभयो, शुल्क लिने निर्णयबाट संक्रमण र मृत्यु बढ्नेछ। अन्ततः यसले देशको अर्थतन्त्र ध्वस्त बनाउनेछ। औलो नियन्त्रण कार्यक्रम सन् 1960 मा शुरू हुँदा सरकारले $1 खर्च बापत $14 अनुदान पाएको थियो। डाक्टर मरासिनीले भन्नुभयो, मेरो विश्लेषणमा कोभिडमा $1 खर्च गर्दा नेपालले $25 पाउँछ। अहिले राजधानीमा जताततै फ्ल्याट र सटर खाली छन्। यहाँ नेपाली र विदेशी अत्यावश्यक काम बाहेक आउँदैनन्। यसले झन बेरोजगारी बढ्छ र त्यसबाट विभिन्न क्षेत्रमा असर पुग्छ। विज्ञहरूका अनुसार अब प्राय सर्वसाधारणले शुल्क तिरेर कोभिड परीक्षण गराउँदैनन्। ईडीसीडीका पूर्व निर्देशक डाक्टर जीडी ठाकुरका अनुसार अब धेरैले आर्थिक कारणले परीक्षण उपचार लगायतमा ध्यान दिँदैनन्। यसैबीच सरकारी अस्पतालले कोभिड-19 संक्रमित बिरामीको उपचार खर्च नबेहोर्ने सरकारको निर्णय कार्यान्वयन गर्न थालेका छन्। काठमाडौँ स्थित सिभिल अस्पतालले हिजो सूचना जारी गर्दै संक्रमित आफैले उपचार खर्च र खाना खर्च बेहोर्नुपर्ने बताएको छ। सूचनामा खाना अस्पतालको क्यान्टिनमा नगद धरौटी
राखेपछि उपलब्ध हुने जानकारी गराइएको छ। अस्पतालका निर्देशक डाक्टर दीर्घराज आरसीले यो नियम हिजोदेखि लागू भएको बताउनुभयो। वीर अस्पतालले नयाँ नियम छिट्टै लागू हुने जनाएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीले स्पष्ट गाइडलाइन तयार भए मात्र लागू गर्न सकिने स्पष्ट पार्नुभयो। त्रिवेश शिक्षण अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले लेखा सम्बन्धी सफ्टवेयरमा प्राविधिक तयारी गर्नुपर्ने भएकाले नयाँ नियम आजबाट मात्रै लागू हुने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले सरकारले तोकेको निशुल्क परीक्षण तथा उपचारका लागि लक्षित वर्गले कुन कुन आधारमा सेवा पाउने भन्ने सूचना जारी गरेको हो। मन्त्रालयले आइतबार विपन्न, अशक्त तथा असहाय नागरिक, असहाय एकल महिला, अति अपाङ्गताका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै लक्षण देखिए कोभिड-19 परीक्षण र उपचार निशुल्क गर्ने निर्णय सार्वजनिक गरेको थियो। विपन्न वर्ग दावी गर्न विपन्न परिचय पत्र र विपन्न नागरिकलाई उपचार सम्बन्धी निर्देशिका अनुसारको सिफारिस भएको वा स्वयं घोषणा मध्येको एक अशक्तताको प्रमाणपत्र वा स्वयं घोषणा, असहायको सिफारिस वा स्वयं घोषणा, असहाय एकल महिलाको प्रमाणपत्र वा स्वयं घोषणा गर्नुपर्ने सूचनामा लेखिएको छ। अति अपाङ्गताको प्रमाणपत्र हुनुपर्ने, ज्येष्ठ नागरिकले 70 वर्ष पुगेको नागरिकताको प्रमाणपत्र वा स्वयं घोषणा गर्नुपर्ने र अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीले परिचय पत्र वा सिफारिस ल्याउनुपर्नेछ। सूचनामा आकस्मिक उपचारका लागि आधार प्रमाण नभएकाले उपचारबाट वञ्चित गर्न नपाइने भनिएको छ। केन्द्रले निशुल्क भनिएका व्यक्तिहरूले कोरोना बिमा गरेको भए परीक्षण र उपचार खर्च निजको बिमा रकमबाट बेहोर्ने स्पष्ट पारेको छ। केन्द्रका प्रमुख डाक्टर समीर कुमार अधिकारीले सरकारले जारी गरेको आधार र प्रमाण अनुसार सम्पूर्ण अस्पताल तथा प्रयोगशालालाई यो निर्णय लागू गर्न अनुरोध गर्नुभएको छ। सरकारले तोकेका लक्षित वर्ग बाहेक अन्य सबैको कोभिड-19 परीक्षण र उपचार व्यक्तिको आफ्नै खर्चमा गराउने निर्णय गरेको छ। कोरोना संक्रमणबाट हिजो 20 जनाको मृत्यु पुष्टि भएको छ। काठमाडौँका 4, भक्तपुरका 3 र ललितपुरका 2 जनाको पनि कोरोना संक्रमणबाट ज्यान गएको छ। हिजो 3790 जना थपिएसँगै कुल संक्रमितको संख्या 1,36,036 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 94,501 जना निको भएका छन्। यसैबीच कोभिड-19 संक्रमणका कारण जनशक्ति अभाव भएपछि भैरहवा स्थित भीम अस्पतालले हिजोदेखि ओपीडी सेवा बन्द गरेको जनाएको छ। चिकित्सकसँगै नर्स, प्रशासन शाखाका कर्मचारी र कार्यालय सहयोगी कोभिड संक्रमित हुन पुगेपछि ओपीडी सेवा बन्द गरिएको सूचना अधिकृत डाक्टर नारायण पोखरेलले बताउनुभयो। यसैबीच सरकारले देशभरका प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा प्रमुखहरूलाई चाडपर्वका बेला कार्यक्षेत्र नछोड्न निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले हिजो विज्ञप्ति जारी गर्दै कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि आवश्यक निर्णय लिनुपर्ने हुन सक्ने औलाउँदै दशैंको बेला बिदा नबस्न निर्देशन दिनुभएको हो। चाडपर्वका बेला आवागमन बढ्दा संक्रमणको जोखिम पनि वृद्धि हुन सक्ने गृहले औलाएको छ। गृहको विज्ञप्तिमा भनिएको छ, जोखिम नियन्त्रणका लागि समन्वयात्मक रूपमा हर सम्भव उपाय गराउन दशैं बिदाको अवधिमा प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखलाई जिल्ला नछाड्न निर्देशन दिइसकिएको छ। लोकसेवा आयोगले सञ्चालन हुने तयारीमा रहेका लिखित परीक्षाका सबै कार्यक्रम स्थगित गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएको र त्यसबाट आयोगका कर्मचारी समेत संक्रमित भएर कामकाज प्रभावित हुन पुगेकाले परीक्षा स्थगित गरिएको आयोगले हिजो जनाएको हो। परीक्षामा सम्मिलित हुने उम्मेद्वारहरूमा पनि संक्रमणको भय हुने तथा कर्मचारी संक्रमित भएका कारण परीक्षासँग सम्बन्धित मुख्य शाखाहरू समेत बन्द गर्नु परेको आयोगद्वारा जारी सूचनामा उल्लेख छ। आयोगले कार्तिक 16बाट विभिन्न विज्ञापनका लिखित परीक्षाहरू सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको थियो। निजामती सेवा सुरक्षा निकाय र संगठित संस्थातर्फको पहिलेदेखि प्रक्रियामा रहेका हालै गरिएको नयाँ विज्ञापनका समेत लिखित परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित भएको आयोगका प्रवक्ता सहसचिव गीता कुमारी होमगाईले जानकारी दिनुभयो। आयोगले लिखित परीक्षामा कोरोना संक्रमितलाई सामेल नगराउने गरी मापदण्ड बनाएपछि त्यसको चौतर्फी विरोध भएको थियो। सर्वोच्चले मापदण्डको त्यो व्यवस्था कार्यान्वयन नगर्न आदेश जारी गरेपछि आयोगले मापदण्डमा रहेको त्यस व्यवस्थालाई निलम्बन समेत गरिएको जनाएको छ। असोज 28 मा प्रकाशित अन्य पदहरूको दरखास्त संकलन भने जारी रहनेछ। मंसिरको अन्तिमदेखि माघको अन्तिमसम्म तोकिएको लिखित परीक्षा भने हाललाई स्थगित गरिएको आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
खान्न खान्न लोकाचार खान लायो मानाचार यो उक्ति नेपालका मन्त्री सांसद र तिनका पिएको हकमा हुबहु लागू हुन्छ, किनकि विरोध भएन भने तिनले अनेक नाममा आउने भत्ता बुझ्छन्। कतिसम्म भने पुरुष सांसदले सुत्केरी हुँदा महिलाले लगाउने सुई लगाएको रकम समेत बुझेको इतिहास साक्षी छ। अहिले पनि मुलुक कोरोना महामारीसँग जुधिरहेका बेला तिनै सांसदहरूलाई दशैं भत्ता बापतको रकम उपलब्ध गराइएको छ। जनता कोरोना संक्रमित भए आफै उपचार गर भन्ने सरकारले सांसदका लागि भने भत्ताको व्यवस्था गर्यो, तर व्यापक विरोध आएपछि तिनै सांसदहरूले भत्ता थाहा नपाइकन आएको र फिर्ता गर्ने भन्दै सार्वजनिक खपतका लागि अभिव्यक्ति दिन थालेका छन्। पछिल्लो समय कोरोना महामारीलाई केही विषयले छायामा पारेको छ भने त्यो हो मन्त्री, सांसद र जनप्रतिनिधिहरूलाई दशैंका लागि बाँडिएको भत्ताका विरुद्ध ओकलिएको वितृष्णा र गाली। हुन पनि मुलुक कोरोना महामारीसँग जुधिरहेका बेला सरकारी ढुकुटी रित्तो भएको सन्दर्भ र संक्रमित नागरिकलाई आफ्नो उपचार र व्यवस्था आफै गर भनेर सरकारले हात उठाएका बेला मन्त्री, सांसद र तिनका पिएहरूले भत्ता बुझ्न सुहाउँदैन थियो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले पनि उनीहरूका तलब, सुविधा, घर भाडा, गाडी खर्च लगायतका बारेमा बोले पनि दशैं भत्ताका बारेमा केही उल्लेख छैन। यसरी कानूनमै उल्लेख नगरिएको विषय र शीर्षकमा भत्ता बुझ्नु अनैतिक कार्य हुने र अझ महामारीका बेला त्यसो गर्नु अशोभनीय भएको तर्क गर्नुहुन्छ अधिवक्ता ओम प्रकाश अर्याल। कानूनमा त्यो कुरा नराखिनु भनेको उनीहरूले पाउँदैनन् भन्ने नै हो। फेरि मन्त्री परिषदले यो साल पनि होइन पहिले नै गरेको निर्णयलाई आधार बनाएर अहिले चाहिँ भत्ता दियो, पीसीआर टेस्ट गर्नलाई समेत राज्यले सक्दिन भनेर आशा गरिरहेको छ। तर चाहिँ उसले भत्ता चाहिँ दिने कुरा गर्यो र लि पनि सके र जनताको विरोध भइसकेपछि मात्रै फिर्ता गरेका हो। अब यो भनेको त अब ठुलो नैतिक प्रश्न हो र कानूनी प्रश्न पनि हो। जनताहरू दुःखमा भएका बेला जनताको साथमै हुनुपर्ने प्रतिनिधिहरूले सरकारले निर्णय गर्यो भन्दैमा भत्ता बुझ्नु जनभावनाको उपहास हुने बुझाइ छ कांग्रेस नेता रामहरि खतिवड़ाको। जनप्रतिनिधिहरू जसले दुःख सुखमा जनताको साथमा रहन्छु र जनताका काम पूरा गर्छु, अप्ठ्यारो पर्दा तपाईँहरूको अगाडि उपस्थित हुन्छु भनेर कसम खाएर चुनाव जितेर आएका प्रतिनिधि दशैंमा खसी काट्नका लागि, खसी किनेर अरूलाई दिनका लागि अनि भत्ता लिएर यो निर्णय गर्नु सरासर देश र जनताको विरुद्ध हो। यो अति अनैतिक काम गरेको छ सरकारले। अहिले महामारीका समयमा पनि सांसदका पारिश्रमिक र भत्ताका बारेमा निर्णय गरेर सरकारले जनता एकातिर र आफू अर्कोतिर भएको सन्देश दिन खोजेको अधिवक्ता अर्याल बताउनुहुन्छ। स्वार्थको लागि यो हदसम्म पनि गिर्छन्। यो राजनीति गर्ने मान्छेहरूले आफूलाई छुट्टै वर्ग ठानेको छ। अहिले जनता जेसुकै भए पनि राजनीति गर्ने वर्ग चाहिँ आफू चाहिँ सुरक्षित हुनुपर्ने, आफूले मोजमस्ती गर्नुपर्ने जुन एउटा सोच छ, यो अभिजात वर्गीय सोच उहाँहरूमा फैलाइरहेको छ। संविधान सभा सदस्य हुँदा 4 वर्षे कार्यकालमा आफूले पाउने तलब भत्ता जनताकै काममा लगाएको स्मरण गर्दै नेता खतिवड़ाले सांसदले मलाई भत्ता राखिदिएको थाहा भएन भन्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। महिने पछि तलब कति आउँछ, भत्ता कति आउँछ, अनि घरमा बसेर घर भाडा लिने, मन्त्री कचहरीमा बसेर मन्त्री भाडा आउने, मेरो त खातामा पो जम्मा गर्दैछ भन्ने भोलि कुनै एउटा ठुलो बिचौलिया र तस्करले करोडौं रुपियाँ खातामा जम्मा गरिदियो भने मलाई त थाहा थिएन जम्मा पो भएछ भने त्यस्तो गर्यो भने त्यसलाई कानून लाग्दैन। राजतन्त्रकै बेला पनि 2057 सालमा संसदको सार्वजनिक लेखा समितिले कानूनमा उल्लेख भएको अवस्थामा बाहेक कसैलाई पनि राज्य कोषबाट दशैं खर्च उपलब्ध नगराउन निर्देशन दिएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष घोषणा भइसकेको मुलुकमा दशैं भत्ता मात्रै उपलब्ध गराउनु पनि त्यति सुहाउँदो विषय होइन। जनप्रतिनिधिहरूलाई तलब र भत्ताको व्यवस्था नभए उनीहरूले अन्य स्रोत खोज्दा अनियमितता हुने भए पनि विषम परिस्थितिमा जनचाहना अनुसार निर्णय हुनुपर्नेमा अन्यथा भएको विश्लेषक डाक्टर उद्धव प्याकुरेल बताउनुहुन्छ। पिएसम्मको खातामा पैसा हालिसकेपछि चाहिँ अनि आएर चाहिँ फेरि हामी फिर्ता गर्छौँ अथवा यो गर्छौँ भन्नु चाहिँ फिर्ता गरेको अनुगमन कसले गर्नु, फिर्ता भएको पनि कतिपय गर्छु भनेको कुरा फिर्ता पनि भएको हुँदैन, पछि तिर्सन्छन्। त्यही भएर यो भनिराखौँ भन्नेतिर मात्रै जान्छ कि भन्ने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ मलाई लाग्छ एउटा डिसिजन गरेर लिइसकेपछि यो प्रकारको नाटकले चाहिँ उही जनतालाई भ्रमित गर्ने बाहेक त्यहाँभन्दा माथि चाहिँ जान्छ जस्तो लाग्दैन मलाई। भत्ताको व्यापक विरोध भएपछि केही सांसदहरूले रकम फिर्ता गर्ने भन्दै सामाजिक सञ्जालमा घोषणा गरेका छन्। भत्ता बापतको रकम फिर्ता होला नहोला आफ्नो ठाउँमा छ, तर देश र नागरिकको अवस्थाको परवाह नगरेर भत्ता दिने निर्णय गर्नु र त्यसलाई विरोध हुनु अघिसम्म सकार्नु भनेको कुनै कोणबाट पनि उचित राजनीतिक र नैतिक चरित्र होइन। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार।
व्यापक आलोचना भएपछि सत्तारूढ नेकपादेखि प्रतिपक्षी दलहरू कांग्रेस र जनता समाजवादी पार्टीले दशैं भत्ता बापत बुझेको रकम फिर्ता गरेका छन्। प्रधानमन्त्री सहित मन्त्रीहरूले पनि दशैं भत्ता बापतको एकमुष्ट रकम कोरोना रोकथाम तथा नियन्त्रण कोषमा जम्मा गर्ने भएका छन्। नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले दलका सांसदहरूलाई प्राप्त रकम सरकारले कोरोना विरूद्ध लड्न गठन गरिएको कोषमा राख्ने निर्णय भएको जानकारी दिनुभयो। प्रतिनिधि र राष्ट्रिय सभामा रहेका नेकपाका सांसदहरूलाई दशैं भत्ता बापत 1,26,76,550 रुपियाँ गएको संसद सचिवालयले जनाएको छ। यस्तै दशैं भत्ता बापत कांग्रेसका सांसदहरूले 43,20,810 रुपियाँ प्राप्त गरेका थिए। जनता समाजवादी पार्टीले पनि दशैं भत्ता बापतको रकम कोरोना कोषमा राख्ने निर्णय गरेको छ। जनता समाजवादी पार्टीका सांसदहरूको खातामा दशैं भत्ता बापत 22,51,330 रुपियाँ जम्मा गरिएको संसद सचिवालयले जनाएको छ। सरकारले श्रमिक सूचना बैंक स्थापना गर्न लागेको छ। श्रमिकको आधारभूत पहिचान हुने गरी विभिन्न निकायसँग रहेका विवरण समिति जनशक्ति योजनाका लागि बैंकको स्थापना गर्न लागि हो। यसका लागि कार्यविधि बनिरहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले श्रमयोग्य जनशक्ति दक्ष, अर्धदक्ष र अध्यक्षको वैयक्तिक एकीकृत विवरणका लागि बैंक स्थापना गर्न लागेको बताउनुभयो। उपलब्ध हुने रोजगारका अवसर र सिपमूलक तालिमबीच तादम्य मिलाउन नसकेकाले बैंक आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यहाँ रोजगारदाताले भने जस्तो काम गर्ने मान्छे भेटाउँदैनन्, श्रमिकले खोजे जस्तो रोजगारदाताले भेटाउँदैनन्। यो खाडललाई पुर्ने काम श्रमिक सूचना बैंकले गर्छ। विदेशबाट सिप सिकेर फर्केका कामदारको विवरण श्रम बैंकमा राखेपछि रोजगारी सिर्जना गर्न सहज हुनेछ। चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमले सबै स्थानीय तहका रोजगार सेवा केन्द्र र रोजगार सूचना व्यवस्थापन प्रणालीलाई पनि थप विकसित गरी श्रमिक सूचना बैंक स्थापना गर्ने घोषणा गरेको थियो। सरकारले यो बैंकबाट 50,000 जनालाई रोजगार दिन 1 अर्ब रुपियाँ समेत छुट्याएको छ। गोर्खाको पालुङटार नगरपालिका 5 स्थित ठाटी पोखरीका सानुकांक्षा विकले गत पुसमा भूकम्पमा भत्किएको घर ठडाए। 1 कोठे घर बनाउन उनलाई 1 महिना लाग्यो। घर नहुँदा त्यसअघि उनले त्रिपालमा रात कटाउनु परेको थियो। अहिले नयाँ घर सरिसके। घर बनेपछि तेस्रो किस्ताका लागि पुसबाटै प्रक्रिया सुरु गरे, तर अहिलेसम्म पाउन भने सकेका छैनन्। घर बनाउँदा 70,000 ऋण लाग्यो। घर बनाउने कामदारलाई अझै ज्याला दिन नसकेको उनले गुनासो गरे। यस्तो समस्या विकको मात्र होइन, 40,000 पीड़ितले अझै किस्ता पाउन सकेका छैनन्। साउनेता 50,000 भूकम्प पीड़ित मध्ये अहिलेसम्म 10,000लाई मात्र रकम भुक्तानी गरिएको छ। 40,000 पीड़ितको 4 अर्ब 30 करोड़ रुपियाँ रकम अझै भुक्तानी हुन सकेको छैन। काठमाडौँ उपत्यका सहित देशभर बिना सूचना झ्याप्प बत्ती जान थालेपछि उपभोक्ताले पुनः लोड सेडिङ फर्किएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। तर देशभर विद्युत आपूर्तिको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरणले भने झ्याप्प बत्ती जानु नियोजित नभई प्राविधिक मात्रै भएको प्रस्ताएको छ। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले भन्नुभयो, मर्मत सम्भार गर्ने र कुनै प्राविधिक गडबडी भएको अवस्था बाहेक अन्य कारणले विद्युत अवरुद्ध भएको छैन। यो बेला मौसमले साथ दिने भएकाले देशभर प्रणाली मर्मतको काम तीव्र पारिएको छ। उहाँका अनुसार दशैं अगावै देशभर भइरहेको मर्मत सम्भारको काम सकिनेछ। उहाँले भन्नुभयो, त्यसपछि प्राविधिक गडबडी बाहेक अन्य अवस्थामा कतै पनि विद्युत अवरुद्ध हुन्न। हरेक वर्ष वर्षा सकिएपछि प्राधिकरणले मर्मत सम्भारको कामलाई तीव्रता दिने गरेको छ। अघिल्ला वर्षमा पनि दशैं तिहार चाड आउनु अघि मर्मतका लागि विद्युत अवरुद्ध हुने गरेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। सस्तो दरमा खसीबोका बिक्री गरेपछि सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा ग्राहकको भीड़ लागेको छ। बजार भावभन्दा किलोमै करिब 100 रुपियाँ सस्तोमा पाइने भएपछि सर्वसाधारण खाद्यको बिक्री केन्द्रमा झुम्मिएका हुन्। हिजो मात्रै 540 वटा खसीबोका बिक्री भएको कम्पनीकी प्रवक्ता शर्मिला नेउपानेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, आइतबार 405 र सोमबार 195 वटा खसीबोका आएका थिए, जसमध्ये हिजो एकै दिन 540 वटा बिक्री भइसक्यो। भीड़ निकै बढी थियो, नियन्त्रण गर्नै हम्मे पर्यो। खाद्यले प्रति किलो खसीबोका 550 रुपियाँमा बेचिरहेको छ। कोभिड-19 संक्रमितको उपचार खर्च सम्बन्धित बीमा कम्पनीले बेहोर्नुपर्ने सरकारी निर्णय भए पनि बीमितले तत्काल यो सुविधा नपाउने भएका छन्। बीमा कम्पनीहरूले तोकिएको समयमा दाबी भुक्तानी नगर्दा यस्तो अवस्था आएको हो। संक्रमितले सुरुमा आफ्नै खर्चबाट उपचार गराउनु पर्नेछ, त्यसपछि मात्र कम्पनीबाट सुद भर्ना पाइने बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सुरुमा बीमितले आफ्नै खर्चमा उपचार गर्नुपर्छ। सबै कागजात पुर्याएर आएपछि बीमा कम्पनीबाट दाबी भुक्तानी पाइन्छ।
आइतबारदेखि सर्वसाधारणको उपचार खर्च बिरामी आफैले बिहोर्नुपर्ने निर्णय सरकारले गरेको छ। यो निर्णयपछि अस्पतालहरूले बिरामीबाट उपचार शुल्क लिन थालेका छन्। बीमा कम्पनीबाट तत्काल दावी भुक्तानी नपाउने भएपछि बीमित मर्कामा परेका छन्। धादिङको बेनीघाट स्थित ताल्तीमा कारखाना निर्माण गरिरहेको हुवासिन सिमेन्ट उद्योगको उत्पादन पूर्व निर्धारित समयमा शुरू नहुने भएको छ। गत वर्षको जेठको बाढ़ी, कोरोना संक्रमण, विद्युतीय प्रसारण लाइनका लागि सब स्टेशन निर्माण र विद्युत विस्तारमा ढिलाइ लगायतका कारण यसको उत्पादन पछि धकेलिएको हो। नयाँ तालिका अनुसार फागुनबाट मात्रै सिमेन्ट उत्पादन शुरू गर्ने कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा पछिल्लो समय कोभिड-19 का संक्रमित तीव्र रूपमा बढेका छन्। संक्रमणका कारण अस्पतालमा भर्ना हुनेको संख्यामा समेत वृद्धि भएको छ। पछिल्लो 24 घण्टामा मात्र त्यहाँ करिब 70,000 जनामा नयाँ संक्रमित पुष्टि भएको छ। यो संख्या गत जुलाईपछिकै उच्च भएको बीबीसीले जनाएको छ। अमेरिकाका 50 राज्यमध्ये मिजोरी र भर्मोन्टमा अवस्था सुधारोन्मुख रहे पनि अन्य राज्यमा संक्रमितको संख्या उच्च रहेको छ। आगामी नोभेम्बरमा हुने चुनावी प्रचार प्रसारका क्रममा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प समर्थक मध्ये अधिकांश मास्क बिना नै हिँड्ने गरेका कारण पनि संक्रमण बढेको स्वास्थ्यकर्मीले जनाएका छन्। हाल अमेरिकामा संक्रमितको संख्या 82,08,093 छ। यो सँगै विश्वमा संक्रमितको संख्या 4,02,94,046 पुगेको छ। संक्रमणकै कारण 11,16,517 जनाले ज्यान गुमाएका छन्। अब एउटा खेल प्रसंग। जोस बटलरको अर्धशतकमा राजस्थान रोयल्स इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा हिजो चेन्नई सुपर किङ्सलाई 7 विकेटले पराजित गरेको छ। बटलरले अभिजित 70 रन बनाएपछि राजस्थानले 126 रनको लक्ष्य 15 बल अगाडि पूरा गरेको थियो। इंग्ल्यान्डका विकेट किपर ब्याट्सम्यानले 48 बलको इनिङ्समा 7 चौका र 2 छक्का प्रहार गरे। बटलरले कप्तान स्टिभ स्मिथसँग चौथो विकेटमा 78 बलमा अभिजित 98 रनको साझेदारी गर्दै राजस्थानलाई 10 खेलमा चौथो जित दिलाए। स्मिथ 34 बलमा 2 चौका सहित 26 रन बनाए। बेन स्टोक्स 19, रोबिन उथाप्पा 4 र सञ्जु सैमसन शून्यमै आउट भएपछि बटलर र स्मिथको जोडी जमेको थियो। महेन्द्र सिंह धोनीको कप्तानीमा रहेको चेन्नई 10 खेलमा 7औं पराजयपछि पुछारमा पुगेको छ। टोलीले बाँकी रहेका सबै 4 खेल जितेमा मात्र प्लेअफमा जाने सम्भावना रहन्छ। डबल राउन्ड रोबिन लीगको समाप्तिपछि शीर्ष 4 स्थानमा रहने टोली प्लेअफमा पुग्ने सम्भावना छ। दिल्ली क्यापिटल्स 14, मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर समान 12 र कोलकाता नाइट राइडर्स 10 अंक सहित पहिलो 4 स्थानमा छन्। राजस्थान 8 अंक सहित 5औं स्थानमा छ। यसअघि चेन्नईले पहिले ब्याटिङ गर्दा यस सिजनको आईपीएलमा सबैभन्दा न्यून स्कोर बनाएको थियो। अन्तिम 15 ओभरमा 6 वटा बाउन्ड्री प्रहार गर्न सक्नुले नै चेन्नईको ब्याटिङ कथा प्रस्ट्याउँथ्यो। धोनी 28 बलमा 28 रन बनाई आउट भए भने रविन्द्र जडेजाले 30 बलमा अभिजित 35 रन बनाए। धोनीले 2, जडेजाले 4 चौका प्रहार गर्दै 51 रन जोड्न 46 बल खेल्नु परेको थियो। ओपनर फैफ डु प्लेसिसले 11, सेन वाटसन 8, साम कुरान 22, अम्बाती राइडु 13 रनमा आउट भएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त साँझ 5:30 हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र केशु बिदा हुन्छौं। नमस्कार। के तपाई आफ्नो बाइक, आफ्नो गाडीलाई माया गर्नु